नमस्कार डाक्टर मनीष सर प्लीज सबै एकछिन आइदिनुस् न के भयो आफ्नो जीवनदेखि पनि हरेस भइसक्यो यदि ईश्वर छ भने मेरो जीवनमा मात्र किन यति धेरै पीडा के गर्नु यस्तो जीवन जिएर तिमी जहिले पनि घर यसरी लेट आउँछौ हेर त कति बजिसक्यो संसार अशान्ति विसङ्गति विकृतिले भरिएको छ प्रत्येक पाइलाहरूमा सङ्घर्ष भविष्यप्रतिको चिन्ता अनि विभिन्न प्रश्नहरू छन् ती सम्पूर्ण प्रश्नहरूभित्र एउटा समाधान छ जो प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ तिमी ठिकै छौ अनुसार तिमी अविनाशको चाहिँ ट्रिटमेन्टमा ढिलो अनुसार चाहिँ अलिकति कन्डिसन खराब छ अनि हुनसक्छ मेबी नेक्स्ट विक है अलिकति समय पछाडि चाहिँ अलिकति उसको कन्डिसन अझै क्रिटिकल हुँदैछ हेलो डेनियल एकछिन अविनाशकोमा आउँछ इमर्जेन्सी छ मेरो तन र मन दुवै विफल होला तर परमेश्वर सदा सर्वदाको निम्ति मेरो हृदयको शक्ति र मेरो बाहक हुनुहुन्छ सुखे पोखरी हिमालयन प्रिचर्सका ट्रिनिटी युवा जुनद्वारा प्रस्तुत एक ईसाई वृत्तचित्र बाँच्ने चाहना एउटा यात्रा अनन्तको